नमस्ते म कलाकार प्रियंका कार्की यहाँहरु हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन प्लिज लाइक गर्नुस् सब्स्क्राइब गर्नुस् थ्याङ्क यू माता तीर्थ औँसी अर्थात आमाको मुख हेर्ने दिन यो दिन आमालाई विभिन्न प्रकारले पुज्ने गरिन्छ यस दिन जीवित आमालाई खाना लाउन दि सम्मान गरिन्छ भने दिवंगत आमाको सम्झनामा तर्पण पिण्डदान र श्राद्ध गरी सम्झना गरिन्छ यस दिन मातृ श्राद्ध गरी अक्षय पुण्य प्राप्त भई आमाले तृप्ति पाउने जनविश्वास रहिआएको छ धार्मिक मान्यता अनुसार त्रेता युगको सुरुवात वैशाख महिनाबाट नै सुरु भएको कारण वैशाख महिनामा पर्ने औँसीको दिनलाई विशेष महत्त्वका साथ मनाइन्छ माता तीर्थ औँसीको दिन पितृ मोक्ष प्राप्त गर्नको लागि सफा शुद्ध भई उपवास बसी पितृलाई खुसी पार्न सकिने र जीवनमा हरेक कामहरू सफल हुने जनविश्वास रहिआएको छ आमाको मुख हेर्ने दिनको अवसरमा अधिकांशले आफ्नो आमासँगको तस्विर सामाजिक सञ्जालमा प्रदर्शन गर्ने गरेका छन् यो सूचीमा नेपाली कलाकारहरू सबैभन्दा अग्रपङ्क्तिमा देखिएका छन् आज हामीले माता तीर्थ औँसीको अवसर पारेर कुन कलाकारको आमा कस्तो भन्ने बारेमा एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ दर्शकहरूले सेलिब्रेटीहरूको हरेक ससानो कुराहरूको पनि चासो राख्ने गर्दछन् सेलिब्रेटीहरू चलचित्र क्षेत्रमा मात्र नभएर सामाजिक सञ्जालहरूमा पनि निकै छाउने गर्दछन् उनीहरू विभिन्न चलचित्रकर्मी तथा साथीभाइहरूको तस्विरहरू सामाजिक सञ्जालमा सेयर गर्ने गर्दछन् तर आफ्नै आमाको तस्विर भने निकै कम सेलिब्रेटीहरूले मात्र सामाजिक सञ्जालहरूमा सेयर गर्ने गरेका छन् अब सुरु गरौँ यही विषयमा केन्द्रित रहेर तयार पारिएको यो भिडियो रिपोर्ट सुहाना थापा झरना थापा सम्भवतः फिल्म उद्योगकै लागि दुर्लभ संयोग मान्नुपर्छ आमाले जुन फिल्म खेलेर नेम र फेम पाइन् छोरी त्यही फिल्मको अर्को श्रृङ्खलाबाट अभिनेत्री बनेकी छिन् यस्तो संयोग जुड्यो नायिका झरना थापा र सुहाना थापाको हकमा नायिका सुहाना थापाकी आमा नायिका तथा निर्देशक झरना थापा कुनै बेलाकी चर्चित अभिनेत्री हुन् हाल झरना चलचित्र निर्देशन तथा निर्माणमा सक्रिय छिन् सुहानाले आफ्नै होम प्रोडक्सनमा निर्माण भएको चलचित्र एमेरो हजुर तिनबाट नेपाली रजतपटमा डेब्यू गरेकी हुन् झरना थापा र सुनिल कुमार थापा नेपाली सिने क्षेत्रको चर्चित जोडी हो अर्थात् उनीहरू श्रीमान श्रीमती हुन् झरनाले एमेरो हजुर दाइजो सिउँदोको सिन्दुर मुगलान सुख दुःख जीवनसाथी लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरेकी छिन् अहिले झरना निर्देशित चलचित्र एमेरो हजुर तिनले नेपाली बजार तताइरहेको छ अर्थात् एमेरो हजुर तिनले नेपाली बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ झरना अहिले एक सफल निर्देशकको रूपमा स्थापित भइसकेकी छिन् श्रृङ्खला खतिवटा मुनु सिग्देल मिस नेपाल 2018 ताज पहिरेकी श्रृङ्खला खतिवडा एक बेला निकै चर्चामा रहिन् मिस वर्ल्डमा प्रतिस्पर्धीका रूपमा अगाडि आएपछि उनी चर्चामा आएकी हुन् उनी मिस वर्ल्डको टप 12 पुग्न सफल भइन् मिस वर्ल्डकी दावेदार मानिएकी उनी टप 12 सीमित रहिन् उनको चर्चा निकै चुलिएको थियो मकवानपुर नेकपाका सांसद विरोध खतिवडा र मकवानपुर नेकपा जिल्ला अध्यक्ष मनु सिग्देलकी छोरी श्रृङ्खलाको चर्चा अहिलेसम्मकै प्रतिस्पर्धीहरूको भन्दा निकै बढी थियो उनकी आमा मुनु प्रदेश सभा सदस्य पनि हुन् अनमोल केसी सुस्मिता केसी सुपरस्टार अनमोल केसीकी आमा अभिनेत्री सुस्मिता केसी हुन् सुस्मिता एक समयको चर्चित अभिनेत्री पनि हुन् उनले नायक तथा निर्देशक भुवन केसीसँग विवाह गरेकी थिइन् तर उनीहरूको सम्बन्ध लामो समयसम्म टिकेन र डिभोर्स भयो
त्यसपछि अनमोल बुबा भुवनसँग बस्दै आएका छन् भने सुस्मिता एक्लै बस्दै आएकी थिइन्। धेरै वर्षदेखि एक्लै बस्दै आएकी सुस्मिताले केही महिना अघि इन्स्टाग्राममा आफू र अस्ट्रेलियन प्रेमी किलिङ स्वामीको तस्विर सार्वजनिक गर्दै आफूले इङ्गेजमेन्ट गरेको खुलासा गरेकी थिइन्। भनिन्छ उनको हुनेवाला श्रीमान किलन स्वामी भारतीय मूलका धनाढ्य व्यापारी हुन्। छोरो अनमोल केसीकै सहमतिमा सुस्मिताले इङ्गेजमेन्ट गरेकी हुन्। भुवन केसी भने अहिले नायिका जिया केसीसँग लिभिङ टुगेदरको रिलेसनसिपमा छन्। प्रियङ्का कार्की, रक्षा मल्होत्रा। नायिका प्रियङ्का कार्कीकी आमा हुन् रक्षा मल्होत्रा। प्रियङ्का कार्की नेपाली सिने क्षेत्रकी अत्याधिक व्यस्त रहने नायिकामा पर्दछिन्। प्रियङ्का बेला बखतमा आमा रक्षा मल्होत्रालाई पनि आफ्नो साथमा फिल्मी कार्यक्रम, अवार्ड समारोह तथा सुटिङ स्पटमा लिएर जाने गर्दछिन्। प्रियङ्का कार्कीले आमासँगको धेरै तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। प्रियङ्काले रोचक मैनालीसँग विवाह गरेकी थिइन्, तर उनीहरूको सम्बन्ध लामो समयसम्म भने टिक्न सकेन। अन्ततः उनीहरूको डिभोर्स भयो। डिभोर्स पश्चात प्रियङ्का आमा बुबाको साथमा बस्दै आएकी छिन्। प्रियङ्का कार्की नायक आयुष्मान देशराज जोशीसँग प्रेम सम्बन्धमा छिन् र उनीहरूले केही महिना अघि इङ्गेजमेन्ट समेत गरेका थिए। साम्राज्ञी राज्यलक्ष्मी शाह, नेहा राज्यलक्ष्मी शाह। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले चलचित्र डिम्सबाट नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी हुन्। उनकी आमा हुन् नेहा राज्यलक्ष्मी शाह। नेहा गृहिणीको अलावा गायिका समेत रहेकी छिन्। साथै उनलाई वीरगन्जमा पहिलो बाइक चलाउने महिलाको रूपमा समेत चिन्ने गरिन्छ। नेहाले फुली खस्या, मेरो मनको लगायतको गीतहरू गाइसकेकी छिन्। नायिका साम्राज्ञी झैँ उनको आमा नेहा राज्यलक्ष्मी शाह पनि निकै सुन्दर छिन्। साम्राज्ञी आफ्नी आमा नेहा राज्यलक्ष्मी शाहलाई प्रायः हरेक फिल्मी कार्यक्रमहरूमा साथै लिएर जाने गर्दछिन्। बेला बखतमा उनी आफ्नो आमाका तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने गर्छिन्। आयुष्मान देशराज जोशी, रविना देशराज जोशी। नायक आयुष्मान देशराज जोशीले चलचित्र चप्पली हाइट 2 सिने क्षेत्रमा प्रवेश गरेका हुन्। उनकी आमा रविना देशराज जोशी मेगा बैङ्कमा आबद्ध छिन्, अर्थात् रविना बैङ्कर हुन्। रविनाले भवेन्द्र जोशीसँग विवाह गरेकी हुन्, तर हाल उनीहरूसँगै बस्दैनन्। नायक आयुष्मान देशराज जोशी र आश्रीमान देशराज जोशी उनका 2 हुन्। 5'6" अग्ली रविना देशराज जोशी नेपालको एक सफल बैङ्करमा पर्दछिन्। आना शर्मा, रचना गुरुङ शर्मा। नायिका आना शर्माले चलचित्र जेरी मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी हुन्। कोरियोग्राफर तथा मिस नेपालको प्रशिक्षक रचना गुरुङ शर्मा नायिका आना शर्माकी आमा हुन्। रचना 2 फेसन इन्डस्ट्रीमा आबद्ध छिन्। आनाली चलचित्र जेरी, ग्याङस्टार ब्लुज, द म्यान फ्रम काठमाडौँ लगायतका चलचित्रहरूमा अभिनय गरेकी छिन्। आनाकी आमा रचना गुरुङ शर्मा सन् 1994 मिस नेपालको अफिसियल कोरियोग्राफर र ट्रेनरको रूपमा काम गर्दै आएकी छिन्। कोरियोग्राफर उनै सुन्दरीका 3 छोरी रहेका छन्। Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.